नमनमा दर्शकवृन्द, म ज्योतिष केशव प्रसाद गौतम हो राज्योतिष च्यानलमा फेरि एकचोटि हजुरहरुलाई स्वागत गर्दछु। आजको यस भिडियोमा कार्तिक 22 गते मंगलबारको दिन नोभेम्बर 8 तारिकको दिन जुन खग्रास चन्द्र ग्रहण लाग्न गइरहेको छ, यो खग्रास चन्द्र ग्रहणले कुन कुन राशि भएका व्यक्तिहरूलाई राम्रो गर्दछ, कुन कुन राशि भएका व्यक्तिहरूलाई यसले असर गर्दछ, अनि यो चन्द्र ग्रहण लागेको बेलामा के कस्ता कर्महरू गर्नुपर्दछ, के काम गरियो भने हाम्रो जीवनमा राम्रो सफलता प्राप्ति गर्दछ, यो चन्द्र ग्रहणलाई हामीहरूले कसरी अवसरको रूपमा लिन सक्दछौँ, अनि यो चन्द्र ग्रहणको सूतक लाग्दाखेरि के कस्ता कर्महरू गर्नुपर्दछ, सूतक लाग्नु भन्दा पहिला के गर्नुपर्दछ, हाम्रो घरमा फ्रिजमा धेरै खानपिनका सामानहरूको स्टोर भइरहेको हुँदछ, हेर्नुहोस् चन्द्र ग्रहण पश्चात पनि ती सामग्रीहरूलाई हामीले लिनुपर्ने हुँदछ, ती सामग्रीहरूलाई हामीहरूले फ्याँक्न सक्दैनौँ, हेर्नुहोस् ती सामग्रीहरूलाई के गर्नाले हामीहरूले चन्द्र ग्रहण पश्चात लिँदा पनि दोष लाग्दैन, यी सबै कुराहरू आजको यस भिडियो मार्फत बताउनेछौँ। यो सुतक लागेको बेलामा खानपिन गर्नु हुँदैन, अनि शयनादि कर्म गर्नु हुँदैन, सुत्नु हुँदैन, हेर्नुहोस् मलमूत्र पनि विसर्जन नगर्नुहोस् भनेर शास्त्रले भनेको छ, हेर्नुहोस्। अनि सुतक लाग्नुभन्दा पहिला के गर्नुपर्दछ त भन्दाखेरि हाम्रो घरमा भएका खानपिनका सामग्रीहरूमा कुश राखिदिनु पर्दछ, तुलसी पत्र राखिदिनु पर्दछ, हेर्नुहोस् सुतक लागेपछि राखेर अर्थ छैन, हेर्नुहोस् सुतक लाग्नुभन्दा पहिला नै खानपिनका ती सामग्रीहरूमा सबै सामग्रीहरूमा जलहरूमा पानीहरूमा घिउहरू हुँदछ, होइन दुधहरू हुन सक्छ, दहीहरू हुन सक्दछ, अनि साग सब्जीहरू हुन सक्दछन्, केही फुड आइटमहरू पनि हुन सक्दछन्, ती सबै चिजहरूमा हामीहरूले कुश राख्न सक्दछौँ, अनि तुलसी पत्र राखेर ती सामग्रीहरूलाई हामीले जोगाउन सक्दछौँ। तुलसी पत्र राखिसकेपछि कुश राखिसकेपछि त्यो सामग्रीलाई हामीले ग्रहण पश्चात पनि लिन सक्दछौँ। यसरी ग्रहण पश्चात ती सामग्रीहरू लिँदाखेरि हामीलाई दोष लाग्दैन, ग्रहणको दोष हामीलाई त्यो सामग्री खाँदाखेरि लाग्दैन, हेर्नुहोस्। अनि ग्रहण लागेको बेलामा मन्त्र जाप गर्नुपर्दछ, हेर्नुहोस् ओम राम राहवे नमः मन्त्र जप्ने, किनकि अहिले चन्द्रमा र राहुको संयोगले ग्रहण लाग्दैछ, त्यसैले राहुको मन्त्र जप्नु अत्यन्त उत्तम हुँदछ, अनि चन्द्रमाको मन्त्र जप्ने ओम सोम सोमाय नमः, सरल किसिमका यी मन्त्रहरूलाई चाहिँ जप गर्दै बस्ने। अनि यो कार्तिक 22 गते जुन मङ्गलबारको दिन चन्द्र ग्रहण लाग्न गइरहेको छ, यो चन्द्र ग्रहण भरणी नक्षत्रमा लाग्न गइरहेको छ, हेर्नुहोस् भरणी नक्षत्रमा यो चन्द्र ग्रहण लाग्दछ, अनि भरणी नक्षत्र भनेको मेष राशिका व्यक्तिहरूको भरणी नक्षत्र हुँदछ, सम्पूर्ण मेष राशिका व्यक्तिहरूको भरणी नक्षत्र हुँदैन, मेष राशिका व्यक्तिहरूको अश्विनी नक्षत्र पनि हुँदछ, भरणी नक्षत्र पनि हुँदछ, कृतिकाको अबाट पनि हुँदछ, हेर्नुहोस् मेष राशि र मेष राशि मध्ये पनि जसको भरणी नक्षत्र छ, अनि भरणी नक्षत्रमा पनि जसको तृतीय पाउ लेबाट नाम आउँदछ, लिलु लेलो भरणी हो नि, लेबाट जसको नाम आउँदछ, त्यो लेबाट नाम आउनेवाला व्यक्तिलाई यो चन्द्र ग्रहणले सबैभन्दा पीडा दिँदछ, सबैभन्दा असर गर्दछ, हेर्नुहोस् धेरै असर गर्दछ। यो चन्द्र ग्रहण भरणी नक्षत्रको तृतीय पाउमा लाग्दछ, हेर्नुहोस् कार्तिक 22 गते मङ्गलबारको दिन साँझको 5:11 चन्द्र ग्रहणको सुरुवात हुँदछ, हेर्नुहोस् अनि चन्द्र ग्रहणमा सूतक 9 घन्टा पहिला लाग्दछ, यसरी बिहानको 8:11 सूतक सुरु हुँदछ, 8:11 पछि हामीहरूले खानपिन आदि कर्म गर्न हुँदैन, शयन आदि कर्म गर्न हुँदैन, सुत्न हुँदैन, खानपिन गर्न हुँदैन, केवल शान्त स्वभावले बस्ने, मन्त्रहरू जप गर्ने, भगवानका नाम संकीर्तनहरू लिनु गर्नुपर्दछ, हेर्नुहोस् ज्योतिषीय सिद्धान्त अनुसार जुनसुकै ग्रहणमा पनि चावडा राशिहरूलाई राम्रो हुने गर्दछ, तर ती चावडा राशिहरू जुनसुकै पनि हुन सक्दछन्, अलग अलग हुने गर्दछन्, तर राम्रो भने चावडा राशिलाई मात्रै हुँदछ, हेर्नुहोस् जुनसुकै ग्रहणमा पनि। अनि यो चन्द्र ग्रहणमा चावडा राशिहरू कुन कुन पर्दछन्, ती भाग्यमानी राशिहरू कुन कुन पर्दछन् जसको लागि यो चन्द्र ग्रहणले राम्रो गर्दछ भन्दाखेरि, सबैभन्दा पहिला चाहिँ मिथुन राशिलाई यो चन्द्र ग्रहणले राम्रो गर्दछ, हेर्नुहोस् मिथुन राशिको भएका व्यक्तिहरूलाई यो चन्द्र ग्रहणले लाभ दिँदछ, कुनै चिजको कुनै कुराको प्राप्ति हुँदछ मिथुन राशि भएका व्यक्तिहरूलाई। अनि कर्कट राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्र ग्रहणले राम्रो गर्दछ, हेर्नुहोस् सुख भनेको छ, कर्कट राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्र ग्रहणले सुख प्राप्ति गराउँदछ, सुख दिँदछ, हेर्नुहोस्।
अनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई सौख्यम भनेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्र ग्रहणले सुख दिँदछ, हेर्नुहोस्, सुख प्राप्ति गराउँदछ। अनि कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्र ग्रहणले राम्रो गराउँदछ, स्त्री प्राप्ति भनेको छ, हेर्नुहोस्। मिथुन, कर्कट अनि वृश्चिक अनि कुम्भ राशि बाहेक अरू सबै राशिहरूलाई यो खग्रास चन्द्र ग्रहणले त्यति राम्रो गर्दैन। तर पनि सरसर्ती हेर्दै जाउँ कुन राशि भएका व्यक्तिहरूलाई के फल मिल्दछ भनेर। मेष राशि भएका व्यक्तिहरूलाई घात बनेको छ, यो खग्रास चन्द्र ग्रहणले मेष राशि भएका व्यक्तिहरूलाई त्यति राम्रो गर्दैन। कसैबाट घात हुन सक्दछ, त्यही भएर सजग हुनु पर्यो। मलाई घात हुन सक्छ है भनेर मेष राशि भएका व्यक्तिहरू आफ्ना कुराहरूमा, आफ्ना दैनिकी व्यवहारहरूमा केही सजग हुनुपर्दछ, हेर्नुहोस्। अनि वृष राशि भएका व्यक्तिहरूलाई व्यय भनेको छ, वृष राशि भएका व्यक्तिहरूलाई यो चन्द्र ग्रहणले खर्च धेरै गराउन सक्दछ, अनावश्यक खर्चहरू हुन सक्दछ, त्यसमा पनि आफू सजग हुँदा राम्रो हुँदछ। अनि मिथुन राशि भएका व्यक्तिहरूलाई लाभ बनेको छ, यो राम्रो छ। अनि कर्कट राशि भएका व्यक्तिहरूलाई पनि सुख दिँदछ यो चन्द्र ग्रहणले, कर्कट राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्र ग्रहण राम्रो छ। अनि सिंह राशि भएका व्यक्तिहरूलाई माननाश बनेको छ, सिंह राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्र ग्रहणले त्यति राम्रो गर्दैन। आफूले प्राप्त गरेको मान सम्मानलाई पनि यो चन्द्र ग्रहणको कारणले गर्दाखेरि गुमाउनु पर्ने हुन सक्दछ। त्यसैले गर्दाखेरि मिथुन र सिंह राशि भएका व्यक्तिहरू पनि केही सजग हुँदा राम्रो हुँदछ। अनि कन्या राशि भएका व्यक्तिहरूलाई पनि कष्ट बनेको छ, यो चन्द्र ग्रहणले कन्या राशि भएका व्यक्तिहरूलाई पनि त्यति राम्रो गर्दैन। अनि तुला राशि भएका व्यक्तिहरूलाई स्त्री पीडा भनेको छ, तुला राशि भएका व्यक्तिहरूलाई स्त्रीसँग पीडा हुन सक्दछ, महिलाहरूसँगको सम्बन्ध, आफ्नो स्त्री आफ्नो दाम्पत्य सम्बन्धमा पनि त्यति राम्रो नहुन सक्दछ, स्त्री पीडा भनेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो चन्द्र ग्रहणले सौख्यम सुख दिँदछ, केही न केही सुखको प्राप्ति हुनेछ। अनि धनुराशि भएका व्यक्तिहरूलाई चिन्ता भनेको छ, धनुराशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्र ग्रहणले अनावश्यक कुराको चिन्ता दिन सक्दछ, केही न केही चिन्ताको वातावरण बन्न सक्दछ धनुराशि भएका व्यक्तिहरूलाई। अनि मकर राशि भएका व्यक्तिहरूलाई यो चन्द्र ग्रहणले त्यति राम्रो गर्दैन, व्यथा भनेको छ। मकर राशि भएका व्यक्तिहरू पनि केही सजग हुनुपर्ने आवश्यक देखिन्छ। अनि कुम्भ राशि भएका व्यक्तिहरूलाई यो चन्द्र ग्रहणले राम्रो गर्दछ, स्त्री प्राप्ति भनेको छ। कुम्भ राशि भएका व्यक्तिहरूले धन सम्पत्ति अथवा केही आर्थिक उन्नतिहरू गर्न सक्दछन् यो चन्द्र ग्रहणको कारणले गर्दाखेरि, केही त्यस्ता अवसरहरू धनु कुम्भ राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुन सक्दछ यो चन्द्र ग्रहणले गर्दाखेरि। अनि मीन राशिहरूलाई पनि यो चन्द्र ग्रहण त्यति राम्रो छैन, क्षति भनेको छ। त्यसैले मीन राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्र ग्रहणले त्यति राम्रो गर्दैन, क्षति दिन सक्दछ। त्यही भएर मीन राशि भएका व्यक्तिहरू पनि यो चन्द्र ग्रहण लागेको बेलामा सजग हुँदा राम्रो हुँदछ, केही क्षति हुन्छ कि भनेर पहिला नै आफू सजग भएर बस्दाखेरि राम्रो हुँदछ मीन राशि भएका व्यक्तिहरूलाई पनि। यसरी चन्द्र ग्रहणले कुन कुन राशिलाई राम्रो गर्दछ, कुन कुन राशिलाई नराम्रो गर्दछ भन्ने कुराहरू हजुरले जान्नुभयो। अब बताउँदछु कि चन्द्र ग्रहण लाग्दाखेरि के गर्नुपर्दछ, कसको मन्त्र जप्ने अनि के गर्नाले राम्रो हुँदछ भन्ने कुराहरू। चन्द्र ग्रहण लाग्दाखेरि सबैभन्दा पहिला भनेको भगवानको नाम लिनुपर्दछ, भगवानको संकीर्तन गर्नुपर्दछ, आफूले जानेका मन्त्रहरूलाई जाप गर्नुपर्दछ। कसैले महामृत्युञ्जयको मन्त्र जानेको छ भने महामृत्युञ्जयको मन्त्र जाप गर्न सक्दछ, कसैले राहुको मन्त्र जाप गर्न सक्दछ, अनि चन्द्रमाको मन्त्र जाप गर्दा पनि राम्रो हुँदछ। अनि आफूले जे जस्ता मन्त्रहरू जानेको छ ती मन्त्रहरूलाई यो ग्रहण लागेको बेलामा जाप गर्दाखेरि राम्रो हुँदछ। अरू कुनै मन्त्र जानिँदैन भने पनि आफूले गायत्री मन्त्र जानिएछ भने पनि त्यो गायत्री मन्त्र पनि जाप गर्न सकिन्छ। महिलाहरूले कुनै दीक्षा मन्त्र लिनुभएको छ भने त्यो दीक्षा मन्त्रलाई पनि यो ग्रहण लागेको बेलामा जाप गर्नाले राम्रो हुँदछ। अनि ग्रहणमा सम्भव भएसम्म तीर्थ आदिमा गएर स्नानादि कर्म अत्यन्त ठूलो प्राप्ति हुँदछ, ठूलो फल प्राप्ति हुँदछ, अनन्त अक्षय फल प्राप्ति हुँदछ भनेर ज्योतिष शास्त्रले बताएको छ। त्यसो भएको हुनाले ग्रहण लागेको बेलामा तीर्थ नदी तलाउहरूमा गएर स्नानादि कर्म गर्नुपर्दछ, नदी तलाउमा नै ग्रहण लाग्दासम्मको समय बिताउनु पर्दछ भनेर शास्त्रले बताएको छ। यसरी ग्रहणलाई हामीले अवसरको रूपमा पनि लिन सकिन्छ। हामीले ग्रहणमा जपेका मन्त्रहरू सिद्धि हुँदछन्, पश्चात गएर ती मन्त्रहरूले हाम्रो लागि राम्रो गर्दछन्, हामीले ती मन्त्रहरूलाई प्रयोग गर्न सक्दछ। त्यसैले गर्दाखेरि यो ग्रहणलाई अवसरको रूपमा लियौँ, ग्रहणलाई कष्ट हुन्छ भनेर डराउनु भन्दा पनि अवसरको रूपमा लिएर अगाडि बढ्दाखेरि राम्रो हुँदछ। हामीले यसले हामीलाई यो ग्रहणले पनि राम्रो गर्दछ भन्ने कुराहरू बताउँदै अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।